सबैजना नमस्कार। कार्यक्रम पाइलामा यहाँ सबैलाई स्वागत छ। म पाइला कार्यक्रमको प्रस्तुता प्रवेशजङ थापा आज पाइलाको 10औं एपिसोड लिएर आएको छु र यस एपिसोडको स्पोन्सर हुनुहुन्छ राजेन्द्र प्रसाद ढकाल, उहाँलाई धेरै धेरै धन्यवाद। त्यसैगरी आजको लागि मेरो अतिथि हुनुहुन्छ सुन्दर हरैचा कला साहित्य समितिका विकास समितिका संस्थापक सचिव, त्यसैगरी नजरेका फुलहरूका प्रस्तुता कार्यक्रम प्रस्तुता एवं परिकल्पनाकार आदरणीय सर केपी घिमिरे सर र म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्कार, स्वागत छ कार्यक्रममा। नमस्कार, धन्यवाद। सर आरामै हुन्छ? ठिक छ सर। अलिकति आज साहित्य सम्बन्धी कुरा गरौँ। साहित्य भनेको एउटा यस्तो विधा हो कि सबैलाई छुन्छ। यसले जतिसुकै साह्रो मान्छेलाई पनि छुन्छ, साह्रो मन भएको मान्छेलाई पनि छुन्छ। मैले धेरै प्रोग्रामहरू गरेँ, राजनीतिका केही कुराहरू गरेँ, व्यवसायका केही कुराहरू गरेँ, त्यो अलिकति रिसर्च पनि गर्नुपर्ने थियो। तर साहित्यको कुरामा त्यति मैले आज धेरै प्रिपेयर गरेको छैन, किनभने यो साहित्य भनेको एउटा कम्प्लेक्स सब्जेक्ट भए पनि यो एउटा नरम सब्जेक्ट हो। यो भनेको यसले सबैलाई छुन्छ र लामो समयदेखि यहाँ एउटा यस ठाउँको एउटा साहित्य एउटा स्रष्टा हुनुहुन्छ यस ठाउँको। अलिकति यो साहित्यपट्टि यहाँको रुचि कसरी गयो अलिकति जानकारी दिनु। तपाईँले भने जस्तै साहित्य, कला र सङ्गीत, हजुर, यो कुराले सबैलाई छुन्छ। हजुर है, साहित्य आफैमा यस्तो चिज हो, हजुर, अति प्रेमिल छ होइन। जसरी प्रेम, माया, स्नेह सबैका लागि प्रिय छ, त्यसै गरी साहित्य पनि प्रिय छ। साहित्यले जुनसुकै उमेर समुदायका मानिसलाई पनि, जुनसुकै वर्गका होइन, जुनसुकै भेगका सबैलाई छुने एउटा साहित्य सँगसँगै कला र सङ्गीतको कुराहरू छन्। मलाई पनि म पनि होइन त्यही मान्छे जसले साहित्यका हरेकन रसहरूले मलाई पनि छोयो र साहित्यले नछोरे त कसैलाई पनि होइन। हजुर, छोएको सबैलाई नै हुन्छ साहित्यले। तर कस्तो छ भने छोएर पनि कतिले चाहिँ साहित्यका विधाहरूलाई अँगाल्ने। हजुर, होइन, साहित्यले सबैलाई छुन्छ, तर कतिले चाहिँ साहित्यलाई पनि छुने, आफूले पनि प्रयास गर्ने, छुन होइन। छुन प्रयास गर्ने हो भने त्यहाँबाट कसैले कथा लेख्ने, कसैले कविताहरू लेख्ने, गीतहरू लेख्ने होइन, कसैले अरूले लेखेका कविताहरू पढ्ने। हजुर, अथवा कविता मात्रै नभएर सिङ्गो साहित्यलाई पढ्ने रुचि राख्ने होइन। कतिपय व्यक्तिहरूले त साहित्यलाई यति धेरै प्रेम गरे हुन्छन्, आफू साहित्यमा कलम चलाउन नसके पनि, विधामा त्यति पोख्त नभए पनि अरूले गरेका सृजनाहरूलाई छुने, हेर्ने होइन, साहित्यभित्र डुब्न खोज्ने त्यस्ता धेरै मानिसहरू यो संसारमा भएका अनेकन प्राणीहरू। हजुर, त्यसमध्ये पनि हामी मानिस। हजुर, हुन त अब मानिसले कसरी परिभाषा गरेका छ भने चराचुरुङ्गी, हजुर होइन, पशु पक्षीहरूलाई पनि साहित्य मनपर्छ, कला मनपर्छ, सङ्गीत मनपर्छ भनेको छ। हजुर, उसमाथि हामी मान्छे। म चाहिँ अलिकति साहित्यमा कसरी पनि नजिक भएँ भने म नेपाली भाषा अलिकति राम्रो लेख्न पढ्न सक्ने विद्यार्थी थिएँ होइन, विद्यालय उमेरमा। अनि त्यो नेपाली पढाउने सरले अलिक बढी मलाई माया गर्नुहुन्थ्यो। हजुर, किनभने म नेपाली प्रष्ट बोल्न सक्ने, लेख्न सक्ने। हजुर, अनि त्यहाँ किताबमा भएका कविताहरूलाई मिठोसँग गाउन सक्ने। हजुर, त्यो भएको कारणले नेपाली गुरुको प्रिय विद्यार्थी भइयो होइन। अनि जसरी सरको प्रिय भइयो, सरको प्रिय हुन त सबैलाई रहर हुन्छ। के गर्दा सरको प्रिय हुन्छ भन्दा साहित्य बढी, हजुर, विषयमा बढी पोख्त हुनुपर्ने रहेछ भन्ने लागे पछाडि मैले सर सँगसँगै कविता गाउन पढ्न सिकेँ। हजुर, त्यो भएर मलाई त्यो साहित्यले बिस्तारै त्यसरी चाहिँ छोयो। हजुर, विद्यालय उमेरदेखि नै मलाई त्यसरी छोयो। पक्कै पनि साहित्य क्षेत्रमा यस्तो विधा मलाई के लाग्छ भने, म त्यति यसमा जानकार त छैन, मलाई के लाग्छ भने यो बुझ्न सजिलो छ, यसले मजाले छुन्छ हामीलाई, तर यो सिर्जना गर्न बहुत गाह्रो चिज हो। एकदमै बहुत गाह्रो चिज हो। म पनि कहिलेकाहीँ फ्री टाइममा अथवा आफूलाई के लेख्न, कहिलेकाहीँ म पनि लेख्ने कुरा कहिलेकाहीँ लेख्ने गर्छु। तर सिर्जना गर्नलाई कति दिनको सोच पछाडि, कति के देखेपछि अथवा के गरिसकेपछि चाहिँ एउटा भोगाई पेपरमा उतार्ने त हो साहित्य भनेको। सिर्जना हो, एउटा आइडिया हो यो भनेको। र त्यसै गरी अलिकति म अब सन्दर्भ अलिकति कहाँ जोड्छु भने, जस्तै सुन्दर हरजा नगरपालिकामा यहाँले चाहिँ एउटा पोलिटिक्स साँझ पनि आयोजना गर्नुहुन्छ। राष्ट्रिय स्तरका कलाकारहरूलाई यस ठाउँमा लिएर आएर हामी पनि यहाँकै कारणले गर्दा हामी पनि विभिन्न कलाकारसँग परिचित भएका छौँ। अहिले हामीले टिभीमा देख्ने कलाकारलाई हामी यहाँले प्रत्यक्ष रूपमा भेटघाट गराउनुहुन्छ, उहाँसँग फोटो खिच्नुदेखि लिएर उहाँसँग प्रत्यक्षमा भेट्ने, उहाँको गाना सुन्ने हामीले मौका पाएका छौँ धेरै। यो सोच कसरी आयो? यो चाहिँ अलिकति के छ भने तपाईँले ठिक प्रश्न गर्नुभयो। हजुर,
किनभने मैले अहिलेसम्म गरेको एउटै मात्रै काम पनि यही नै हो कि नजरेका फुलहरू भन्ने एउटा मेरो रेडियो कार्यक्रम हो। रेडियो सुसेली मार्फत हरेक बुधबार मैले विगत 10 वर्षदेखि यो कार्यक्रम रेडियो कार्यक्रमका रूपमा मैले उत्पादन गरेर प्रसारण गर्दै आएको थिएँ। हजुर। मेरा कतिपय श्रोताहरूले यति धेरै कलाकारलाई माया गर्नुहुँदो रहेछ होइन, कलाकारलाई भेट्न चाहने, देख्न चाहने। हजुर। त्यो उहाँहरूको रुचि। म आफ्नो रेडियो सुन्ने उमेर जुन मेरो एउटा तन्नेरी उमेर थियो, हजुर, म आफूले पनि कलाकारलाई बडो प्रेम गर्थेँ। हजुर। कलाकारलाई देख्न पाए हुन्थ्यो, भेट्न पाए हुन्थ्यो भन्ने रुचि मेरो पनि थियो। कतिपय रुचिहरू पुरा भएनन् तन्नेरी उमेरमा होइन। अनि जब मैले रेडियोमा कार्यक्रम गर्ने जुन अवसर पाएँ त्यस पछाडि कलाकारहरूसँग मेरो एकदमै नजिकको सम्बन्ध भयो कार्यक्रमका माध्यमबाट। अनि मेरा कतिपय अडियन्सले कलाकारलाई खोज्नुभयो होइन। मसँग कतिपय चिनजानका व्यक्तित्वहरूले पनि तपाईँको रेडियोको कार्यक्रममा धेरै कलाकारहरू आउनुहुन्छ, त्यो समय त्यस्तो मिल्यो भने हामीसँग पनि साक्षात्कार गराइदिनुहोस् न भन्ने खालको कुरा भइसके पछाडि मैले केही कलाकारहरूलाई भने कि सुन्दर हरैचा नगरपालिका विराट चोकमा यहाँहरूलाई उपस्थित गराएर एउटा कार्यक्रम गर्न सकियो भने हाम्रा दर्शकहरू श्रोताहरू पनि खुसी हुन्छन्। तपाईँहरूको समय कस्तो रहन्छ भनेर मैले कुरा गर्दाखेरि समय मिलाउन सकिन्छ भन्ने खालको कुरा भयो र त्यस पछाडि हामीले कार्यक्रम सुरु गऱ्यौँ पलेटी साँझ भनेर। यो चाहिँ नेपालमै अहिले चलिरहेको पलेटी साँझको एउटै मात्रै नमुना सुन्दर हरैचामा छ होइन। सुन्दर हरैचा नगरपालिकाको एउटा नारा भनेको पनि सुन्दर हरैचा विकासको बगैँचा छ। हजुर। विकास कुन कुन क्षेत्रमा होइन। हजुर। विकास केवल भौतिक क्षेत्रमा मात्रै त होइन, सडक बन्नु, खानेपानी होइन, अथवा चाहिँ यहाँका आधुनिक कृषिका कुराहरू भए, उद्योग कल कारखानाका कुराहरू भए, व्यापार व्यवसाय भयो, शैक्षिक क्षेत्र भयो, स्वास्थ्यका क्षेत्रहरू भए, सँगसँगै कला साहित्य र सङ्गीत, हजुर, संस्कृति यो क्षेत्रको पनि विकास हुन जरुरी छ। यसको पनि उन्नयन हुन जरुरी छ। र साहित्य कला र सङ्गीत त्यस्तो क्षेत्र हो जसले समाजलाई नै डोर्याउँछ होइन। समाजको एउटा ऐनाको रूपमा साहित्यलाई हामी लिन सक्छौँ। एउटा परिष्कृत समाज, एउटा समुन्नत समाज, एउटा सुधारिएको समाज, एउटा सुकिलो समाज निर्माण गर्न साहित्यको ठुलो भूमिका रहन्छ, कलाको ठुलो भूमिका रहन्छ। त्यो भएर मैले यहाँका केही प्रबुद्ध व्यक्तित्वहरूसँग सल्लाह गरेँ, रेडियोको टिमसँग सल्लाह गरेँ र एउटा साहित्य कला र सङ्गीतको उत्थान, संरक्षण र सम्वर्धन गर्न मैले नझरेका फुलहरू पलेटी साँझ भनेर यो ठाउँमा सुरु गरेँ र त्यसको 22औं श्रृङ्खला मैले सम्पन्न गरेको छु। लगभग 20-22 लाख रुपियाँ खर्च भइसकेको छ यो कार्यक्रमका निम्ति। यो बजेट यहीँका स्थानीयले सहयोग गर्नुभएको छ। हामीले कहिलेकाहीँ टिकट सामान्य न्यून रुपियाँमा टिकट बेचेर त्यसबाट अलिकति पैसा जम्मा गर्ने र कार्यक्रम गर्ने होइन, त्यसरी हामीले गरिरहेका छौँ। र नेपालका ख्यातिप्राप्त व्यक्तित्वहरू जो कलाकार हुनुहुन्छ, गणेश रसिकजी, मीरा राणा, लाक्पा शेर्पा, राजु सिंह, कुबेर नेपाली, रामकृष्ण कालियम बराल, सत्यकला राई होइन, तुलसी पराजुली, यो केही नामहरू मात्रै हुन् होइन। किनभने 22औं श्रृङ्खला चलिसकेको छ होइन। धेरै उत्कृष्ट कलाकारहरू, सर्वोत्कृष्ट कलाकारहरू यो क्षेत्रमा आइसक्नु भएको छ। हेमन्त शर्मा, राज सिग्देल होइन, उहाँहरू आउनु भएको छ। अनि धेरैवटा कार्यक्रमहरू गरेको छु। मैले यहाँ कतिपय व्यक्तित्वहरूको नाम छुटाएको छु, तर के छ भने सुन्दर हरैचावासी सबैलाई थाहा छ यो कुरा। हामीसँग जोडिनु भएका हरेक व्यक्तित्वहरूले यो कुरा थाहा छ। केवल सुन्दर हरैचाको गहनाका रूपमा, सुन्दर हरैचाको गरिमाका रूपमा नजरेका फुलहरू स्थापित भएको छ र सिङ्गो सुन्दर हरैचावासीले यसलाई सहयोग गर्नु भएको छ। र भाषा, साहित्य, कला र संस्कृतिका क्षेत्रमा पनि यो नगरपालिका अन्य नगरपालिकाभन्दा अगाडि छ। पक्कै पनि। र हामीले टिभीमा देखिरहेको अनुहारहरू, हामीले रेडियोमा सुनेको आवाजहरू हामीले प्रत्यक्ष रूपमा यहाँ देखेको ठाउँमा देख्न पाउँदा हाम्रो लागि पनि गर्वको विषय हो। यहाँ धेरै धेरै धन्यवाद। यो कार्यक्रम निरन्तर रूपमा चलिरहोस्, अझै पनि राष्ट्रिय स्तरका कलाकारहरू सबैले यहाँ सबैजना आउनुहोस् र हामीले भेट्न पाऊँ। यहाँको कार्य एकदम हाम्रो यसको लागि चाहिँ हामीले उच्च मूल्याङ्कन सम्बन्धित निकाले पनि गरोस्। यसैबीच अब अलिकति साहित्य यहाँहरूको एउटा समिति पनि छ, यहाँको संस्थापक सचिव पनि हुन्छ यहाँ।
यो समितिको आगामी भिजन के छ? सुन्दर हरेचा कला साहित्य विकास समिति यो 1 वर्ष मात्रै भयो स्थापना भएको हजुर। छवि बैरागी घिमिरे साहित्यकार, हजुर। उहाँ अध्यक्ष हुनुहुन्छ। हजुर। दुर्गा कुमार श्रेष्ठ, त्यसै गरी दीपक नेउपाने हजुर। उपाध्यक्ष हुनुहुन्छ। हजुर। म सचिव छु। हिरालक्ष्मी खड्का, हजुर, उहाँ कोषाध्यक्ष र सदस्यहरूमा हामी 11 जना छौँ। हजुर। यो हामीले सुन्दर हरेचा नगरपालिका क्षेत्रभित्र रहेका विभिन्न प्रतिभाहरू, हजुर, हैन, यसलाई चाहिँ प्रस्फुटन गराउने, किनभने यो चाहिँ तपाईँको हामी मफसलमा छौँ, हजुर, हैन, केन्द्रभन्दा हामी टाढा छौँ। यहाँ पनि थुप्रैजना गायक गायिकाहरू अथवा साहित्यलाई मन पराउने नवोदित साहित्यकारहरू यो क्षेत्रमा पनि हुनुहुन्छ। उहाँहरूलाई समेटेर यो ठाउँमा हामीले जति सक्छौँ कला साहित्य सङ्गीतका निम्ति केही न केही गरौँ भनेर हामीले यो संस्था स्थापना गरेका छौँ नगरपालिकाको सहयोगमा। र सँगसँगै हामीले गत फागुन 15 गते यसको उद्घाटन पनि गऱ्यौँ। डाक्टर नवराज लम्साल जो साहित्यकार हुनुहुन्छ, उहाँलाई र गायक हेमन्त शर्मा, 2 जना प्रबुद्ध व्यक्तित्व ल्याएर हामीले उहाँहरूको हातबाट यो संस्थाको ओपनिङ गरेका छौँ। मेयर साहब सेवक ढकालज्यूले उद्घाटन गर्नुभएको थियो। त्यस पछाडि चाहिँ हामीले भोलिका दिनमा यहाँका हरेक विद्यालयहरूमा जो साहित्य प्रेमी विद्यार्थीहरू छन्, उनीहरूको साहित्य लेखनप्रति जुन चासो छ त्यसलाई हामीले सहयोग गर्नेछौँ। यहाँका हरेक सुन्दर हरेचा नगरपालिका क्षेत्रभित्रका हरेक वडाहरूमा जो चाहिँ गायक बन्न, गायिका बन्न वा सङ्गीतकार बन्न वा गीत लेख्न चाहने जो व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको लागि हामी केही न केही एउटा पुलको काम हामीले गर्छौँ, हैन। त्यसरी चाहिँ हामीले र सँगसँगै यो ठ्याक्कै कोभिड भइदियो, हैन, हामीले कुनै नयाँ गतिविधि त हामीले गर्न पाएनौँ, तर आशा छ यो छिट्टै चाहिँ अलिकति साम्य हुनेछ, हैन। यो विश्व प्रताडित भइरहेको छ कोरोनाबाट, हाम्रो नगरपालिका अछुत त छैन, तर यो बिस्तारै कोरोना साम्य भइसके पछाडि सुन्दर हरेचा कला साहित्य विकास समितिले पनि साहित्य कला सङ्गीतका क्षेत्रमा धेरै कामहरू गर्नेछ। हामीले त्यो योजनाहरू बनाइरहेका छौँ, सरसल्लाहहरू गरिरहेका छौँ, र त्यसका निम्ति हामी अगाडि बढ्छौँ। हजुर, पक्कै पनि यहाँ एक ट्रेनर पनि हुनुहुन्छ, यहाँले धेरै पब्लिक स्पिकिङको यहाँले ट्रेनिङ पनि दिइरहनु भएको छ यस क्षेत्रमा। यस क्षेत्रमा साहित्यको सम्भावना कस्तो छ? एकदमै राम्रो छ, किनभने म आफूले पनि धेरै ठाउँमा म आफू चाहिँ एउटा उद्घोषण ट्रेनिङ दिने, हैन, म एउटा ट्रेनरको रूपमा छु। म जहाँ जहाँ उद्घोषण ट्रेनिङको प्रोग्रामहरू लिएर जान्छु, अथवा जहाँ मलाई चाहिँ उद्घोषण ट्रेनरको रूपमा जहाँ बोलाउनुहुन्छ, उहाँहरूमा एउटा साहित्य सम्बन्धी धेरै, अब जस्तै हामीले बोल्ने कला सिकाउँदाखेरि साहित्य सम्बन्धी ज्ञान भनेर पनि हामीले सिकाउँछौँ, हैन। हरेक मान्छेमा बोल्ने कलाभित्र साहित्यको पनि ज्ञान हुनुपर्छ। तर उहाँहरूभित्र यति धेरै बोल्ने कला छ। अहिले मोबाइलले पनि धेरै कुरा, युट्युबले धेरै कुराहरू सपोर्ट गरेको छ, रेडियो टेलिभिजन पत्र पत्रिकाहरूले धेरै कुरा सपोर्ट गरेको छ। गीत लेख्ने, कविता लेख्ने, गजल लेख्ने, मुक्तक लेख्ने, लघुकथाहरू लेख्ने एकदमै धेरै व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूका लागि केवल अवसर र केही न केही साहित्य सम्बन्धी ज्ञान जरुरी छ, किनभने कविता लेख्ने आफ्नो एउटा, हैन, त्यसको फर्मेट हुन्छ। गद्य कविता लेख्ने, पद्य कविता लेख्ने, गजल लेख्ने आफ्नो नियमहरू छ, मुक्तक लेख्ने, हाइकु लेख्ने, हैन, कथाहरू लेख्ने। त्यसमा हामीसँग त सिँगै साहित्यकारहरू हुनुहुन्छ। हामीसँग अनुप दियाली वाद्यवादनमा हुनुहुन्छ, दुर्गा पराजुलीजी गायक हुनुहुन्छ, यमुना पराजुलीजीहरू हुनुहुन्छ, भीम रसाइलीजीहरू हुनुहुन्छ। यहाँ यो क्षेत्रमा एकदमै साहित्य कला र सङ्गीतसँग धेरै नजिकका व्यक्तित्वहरू हुनुहुन्छ, हैन। अब यहाँ तपाईँको म त मोरङको टाढीबाट अलिक पछाडि यहाँ आएँ, त्यो यो धेरै अगाडि यहाँ विराट कला समूहले धेरै कलाकार उत्पादन गरेको ठाउँ हो, हैन। यो विराट चोक वा सुन्दर हरेचा यस्तो भूमि हो जहाँ कलाकार राष्ट्रिय स्तरका हुनुहुन्छ, साहित्यकार राष्ट्रिय स्तरका हुनुहुन्छ, अभिनय क्षेत्रमा पनि राष्ट्रिय स्तरका हुनुहुन्छ, हैन। त्यो हुँदाखेरि भोलि मेरो एउटा अपेक्षा के छ भने भोलि नेपालकै एउटा साहित्य कला र सङ्गीतका निम्ति उर्वर भूमि आज जसरी यो छ, भोलि यहाँबाट त्यस्ता प्रबुद्ध व्यक्तित्वहरू जन्माउन सक्ने एउटा सुन्दर हरेचा नगरपालिका, त्यो गौरव, त्यो पहिचान
होइन र त्यो प्रतिष्ठाका लागि हामीले अहिले दिनरात नभने यस क्षेत्रमा काम गरिरहेका छौँ। हजुर पक्कै पनि यहाँले साहित्य क्षेत्रमा अलिकति आफ्नो योगदान दिइरहनु भएको छ। यहाँको सिङ्गो एउटा समिति नै छ, एउटा ग्रुपै छ, ग्रुपले पनि आगामी दिनमा राम्रो काम गरोस्। सरासर हेर्दाखेरि यहाँ कलाकारको लागि कलाकारको सम्मानदेखि स्रष्टाको सम्मान यति लागिरहनु भएको छ, दिनरात लागिरहनु भएको छ। विभिन्न कलाकारहरू यस ठाउँमा लिएर आएर हामीलाई पनि परिचित गराइरहनु भएको छ। सरसरी हेर्दाखेरि सर जीवन के रहेछ? जीवन यस्तो छ, जीवन सबैले आफ्नो परिचय आफ्नो परिभाषा सबैले दिन्छन् है। हजुर मैले भोगेको जीवन र तपाईँले भोगेको जीवनको परिभाषा फरक हुन्छ। हजुर सुख दुःख आँसु रोदन हाँसो होइन, यो सबैको सङ्गम हो जीवन भने सबैले परिभाषा दिन्छन् नै होइन। तर जन्मदेखि जब हामी एउटा चितासम्म नपुगुन्जेल हजुर यो जीवनको जुन आयु छ नि, हजुर यो आयु चाहिँ जीवन वास्तवमा यो आयुभित्र के पर्छ भन्दा सुख दुःख हजुर हाँसो खुसी होइन भन्छ नि, साहित्यको भाषामा भन्ने हो भने त बसन्तहरू है, त्यो बसन्तहरूको एउटा चाङ जिन्दगी हो है। अब मेरो आफ्नो परिभाषा अलिकति के छ भने जीवन त्यति सजिलो परिभाषाभित्र हजुर गाँठो पारेर कस्न सकिन्न है। हजुर जीवन मैले भोगेको जीवन चाहिँ के लाग्यो मलाई भने एउटा सुकिलो जीवन हजुर म जिउने कोसिस गरिरहेको छु। हरेकले त्यो कोसिस गरिरहेको हुन्छ है। तर मेरो विचारमा मैले भोगेको जीवनको हिसाब गर्ने हो भने र मेरो आकाङ्क्षा इच्छा सपनाहरू र मैले सोचेको जिन्दगी सट्टै हेर्ने हो भने हजुर भोगाइ नै रहेछ जिन्दगी। भोगाइ है, भोगाइभित्र इच्छाहरू छन्, सपनाहरू छन् है, चाहनाहरू पनि छन्, कतै कतै दुखाइहरू पनि छन्, पीडाहरू पनि छन्। हजुर र समग्रमा भोगाइ जिन्दगी हो। त्यही भोगाइभित्र हजुर म साहित्य कला र सङ्गीत खोजिराखेको छु। हस् एकदम राम्रो कुरा गर्नुभयो। अलिकति हजुर गीत लेखनतिर पनि हुनुहुन्छ हजुर र यदि सम्भव भए मलाई र कार्यक्रम हेर्ने दर्शकको लागि एउटा सानो हजुरको सृजना। मैले अलिकति गीत लेख्ने कुरामा हजुर विद्यालय जाने उमेरदेखि नै हजुर अलिक बढी गीत सङ्गीतमा चासो राखेँ है। अनि स्वर सम्राट नारायण गोपालका गीतहरू रेडियोमा सुने पछाडि मैले अलिक बढी गीतहरूभित्र आफू डुब्न खोजेँ। हजुर पछि अलिकति गीत के हो भन्ने नबुझिकनै मैले गीतहरू लेख्न थालेँ। हजुर म 6-7 कक्षामा पढ्दा गीतहरू लेख्थेँ होइन। 6-7 कक्षामा पढेका बेलामा त्यो उमेरमा लेखेका गीतहरू म आफू तन्नेरी उमेरमा पछि रेकर्ड पनि गराएँ होइन। हजुर अनि त्यतिखेर लेखेका केही गीतहरू रामकृष्ण ढकालले केही गीतहरू गाउनु भएको छ, कुबेर नेपालीले गाउनु भएको छ होइन। त्यो हुँदाखेरि मसँग टाढा छ यो जिन्दगी, कहिले भाग्छ अनि लड्छ, कहिले दुख्छ अनि रुन्छ। मेरो गीत हो यो होइन। हजुर अति राम्रो शब्दको यो रामकृष्ण ढकालले गाउनु भएको हजुर मेरो आफ्नो शब्द सङ्गीत हो। त्यसै गरी कुबेर नेपाली उहाँले केही गीतहरू गाउनु भएको छ, सञ्जीव धिमाल हजुर उहाँले गाउनु भएको छ, एकजना झुमा निरोला हुनुहुन्छ उहाँले गाउनु भएको छ, मेनुका राई हुनुहुन्छ उहाँले गाउनु भएको छ, एउटा गीत दीपक लिम्बूले गाउनु भएको छ। यसरी विभिन्न कलाकारले गीतहरू गाउनु भएको छ। र के छ भने गीत लेखन त्यति सजिलो विषय पनि होइन होइन। म आफू त कलाकार होइन, मैले अहिले यहाँहरूलाई एक टुक्रा गीत सुनाएँ हजुर, न सुर न ताल होइन, तर पनि मेरो आफ्नो सृजना भएकोले मैले त्यो दुस्साहस गरेको छु श्रोताहरूका लागि। हजुर हस्, लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ सर। अब निकै राम्रो गफ, रमाइलो गफ भयो, यहाँबाट धेरै कुराहरू सिक्यौँ। आगामी दिनमा यहाँ र यहाँको सिङ्गो टिम एउटा यस क्षेत्रको साहित्य विकासमा लागोस् र यस क्षेत्रलाई एउटा यहाँले भन्नुभयो एउटा उर्वर भूमि हो यो भनेर, यो अझै राम्रो विकास हुँदै जाओस्, यसमा यहाँलाई अग्रिम शुभकामना। र अन्त्यमा जाँदै मलाई मेरो टिमलाई के भन्न चाहनुहुन्छ? एकदमै प्रवेकजी जो आफैमा एकदमै राम्रो सोच, सकारात्मक सोच भएको एकजना युवा मेरो साथी हुनुहुन्छ। उहाँको यो पाइला भन्ने प्रोग्राम मैले हेरि नै राखेको छु। यहाँ आउनुभएका हरेक अतिथिका कुराहरू मैले सुनिराखेको छु। कार्यक्रम गर्नु सजिलो कुरा हो
है तर त्यो कार्यक्रमलाई कसरी व्यवस्थित गर्ने हजुर त्यो कार्यक्रमलाई कसरी होइन समाजका लागि पनि हितकार बनाउने होइन हजुर कार्यक्रम त आफ्नो प्रचारबाजीका रूपमा आफ्नो लोकप्रियताका लागि सबैले गर्छन् होइन हजुर तर त्यसले समाजलाई के योगदान दिन सक्छ मेरो कार्यक्रमले समाजलाई कसरी परिवर्तन गराउन सक्छ कुनै न कुनै समुदायलाई लक्षित गरेर मेरो कार्यक्रमले कसरी कुनै न कुनै तवरबाट टेवा पुर्याउन सक्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो तपाईँले साहित्य सङ्गीत होइन राजनीति वा समाज सेवा अथवा अन्य विषयवस्तुलाई एकत्रित गरेर क्रमशः एकपछि अर्को निरन्तर तपाईँले यसरी कार्यक्रम गर्दै आउनु भएको छ र समाजमा त्यो कार्यक्रमले एउटा ठुलो प्रभाव पारेको छ हजुर सफल व्यक्तिलाई अरूले सुनिसके पछाडि होइन सफलताका सूत्रहरू उहाँहरूले बताइसके पछाडि हजुर त्यो कुराले धेरैलाई मोटिभेसन गर्न सक्छ होइन त्यो कुरामा तपाईँले जुन एउटा अहिलेको यो तन्नेरी पुस्ता भनेको छन् एकदमै मोबाइलमा क्रेजी भएर बस्ने युट्युबमा होइन अहिले विभिन्न गेमहरू आएको छ त्यहाँ बढी सक्रिय हुने त्यो अहिले हामीले देखेको त्यही नै छ र तपाईँले त्योभन्दा माथि उठेर समाजका लागि भोलि म यो क्षेत्रमा केही गर्छु भनेर लाग्नु भएको छ तपाईँको टिमलाई र तपाईँलाई विशेष गरी एकदमै आभार व्यक्त गर्न चाहन्छु र तपाईँहरूको सुकिलो भविष्यको लागि शुभकामना दिन चाहन्छु हस् धेरै धेरै धन्यवाद यहाँलाई समय दिनुभयो हामीलाई यहाँलाई धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू हस्